साथीहरु के तपाईहरु पनि आफ्नै घरमा बसेर आफ्नो मोबाइल फोनलाई युज गरेर अनलाइन अर्निङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सही ठाउँमा आउनु भएको छ र आज तपाईहरुमा चाहिँ एउटा यस्तो अनलाइन अर्निङ एपको बारेमा जानकारी दिन गइरहेको छु जुन एपबाट तपाईहरु मध्ये जो कहिले पनि सहजै तरिकाले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ है त। र यो एपको नाम रहेको छ vnshortner। साथीहरु vnshortner चाहिँ नेपाली एप हो र योबाट चाहिँ एकदम सहज तरिकाले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ र यो अनलाइन अर्निङ गरेको पैसालाई पनि तपाईले डाइरेक्ट बैंक, इसेवा, खल्ती, आइएमपी बाट निकाल्न सक्नुहुन्छ है त। र यो भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु vnshortner बाट कसरी काम गर्न सकिन्छ र vnshortner बाट काम गरिसकेपछि हामीले त्यो पैसालाई कसरी सहज तरिकाले निकाल्न सकिन्छ त्यसको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु है त। त्यसैकारणले गर्दाखेरि भिडियो निकै नै इन्फर्मेटिभ छ। भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। भिडियोलाई सुरु गर्नुभन्दा पहिले प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टी पनि दबाइदिनुस् ताकि जब म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईको यहाँ पुग्छ। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरु, vnshortner बाट चाहिँ हामीले कसरी अनलाइन अर्निङ गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौं आफ्नो मोबाइलको स्क्रिनमा है त। यसको लागि एकदमै सजिलो छ। तपाईले अहिले जुन भिडियो हेरिरहनु भएको छ त्यो भिडियोको सिम्पली डिस्क्रिप्सनमा जानु होला। डिस्क्रिप्सनमा जानको लागि तपाईले यहाँनिर एउटा मोड लेखेको अप्सन देख्नुहुन्छ, यो मोडमा क्लिक गरिदिनु होला र यहाँनिर क्लिक गरिसकेपछि तपाईले सुरुमै यहाँनिर देख्न सक्नुहुन्छ vnshortner जोइनिङ लिंक भनेर यहाँनिर देखाइएको छ। यसमा तपाईले सिम्पली क्लिक गरिदिनु होला है त। ओके, vnshortner जोइनिङ लिंक यसमा सिम्पली क्लिक गरिदिनुस् र यसमा क्लिक गरिसकेपछि तपाईले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार्टेड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा सिम्पली तपाईले क्लिक गरिदिनुस् है त। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईले आफ्नो युजर नेम, इमेल, पासवर्ड र त्यही पासवर्ड फेरि एकचोटी राखेर अकाउन्ट तपाईले रजिस्टर पनि गर्न सक्नुहुन्छ र तपाईले डाइरेक्ट त्यो नगरेर चाहिँ तपाईले आफ्नो गुगल, फेसबुक र तपाईले चाहिँ ट्विटरको अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ है त। जस्तै म चाहिँ यहाँनिर मेरो यो गुगल अकाउन्ट छ, यो गुगल अकाउन्टलाई चुज गरेर अकाउन्ट क्रिएट गर्न गइरहेको छु है त। तपाईले पनि कुनै एउटा गुगल अकाउन्टलाई चुज गर्नुस् र सिम्पली अकाउन्ट क्रिएट गर्नु होला है त। ओके साथीहरु, अकाउन्टलाई क्रिएट गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ यो तपाईले अकाउन्ट चाहिँ अब यहाँनिर क्रिएट गरिसक्नु भएको छ। अब तपाईले सिम्पली ब्याक आउनु होला है त। ब्याक आउनुस् र ब्याक आएर चाहिँ सिम्पली तपाई क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले चाहिँ यहाँ माथि सर्च गर्नु होला vnshortner भनेर तपाईले सर्च गर्नु होला जस्तै यहाँनिर देखिरहनु भएको छ स्क्रिनमा। र त्यसपछि तपाईले सिम्पली लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईको आफ्नो अकाउन्ट खुल्छ र अकाउन्ट चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालको अप्सन तपाईले पाउन सक्नुहुन्छ र यहाँनिर तपाईले 3 वटा धर्सा देखाएको छ। यसमा सिम्पली तपाईले क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि ड्याशबोर्डमा जानुस् है। सिम्पली ड्याशबोर्डमा जानुस् र ड्याशबोर्डमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। अब भने साथीहरु चाहिँ हामी जान्नेछौँ कि vnshortner बाट चाहिँ कसरी अर्निङ गर्न सकिन्छ है त। ओके, सो यहाँनिर तपाईलाई विभिन्न अप्सनहरु देखाइएको छ र यहाँनिर अर्निङ गर्नको लागि के छ भन्दाखेरि साथीहरु तपाईले कुनै पनि भिडियो एपहरुको लिंक चाहिँ साथीहरुलाई शेयर गर्नुपर्ने हुन्छ है त। साथीहरुलाई शेयर गर्नुस् या फेसबुकमा शेयर गर्नुस्, व्हाट्सएपमा शेयर गर्नुस्, केही पनि फरक पर्दैन, बस तपाईले शेयर गर्नुपर्ने हुन्छ है त। ओके, आफ्नै भिडियो होस् या अरूको भिडियो एपहरुको लिंकहरु चाहिँ तपाईले शेयर गर्नुपर्ने हुन्छ। अब त्यो शेयर गरेको मार्फत चाहिँ तपाईलाई कसरी पैसा आउँछ त्यसको बारेमा बुझौँ र त्यसपछि हामीले कसरी शेयर गर्ने त्यसको बारेमा पनि बुझ्ने छौँ है त। ओके, सो यसमा चाहिँ साथीहरु तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ एउटा अप्सन देखाइएको छ CPM भनेर देखाइएको छ है त। र यहाँनिर हेर्न सक्नुहुन्छ यदि तपाईले चाहिँ साथीहरु आफ्नो जुन लिंक क्रिएट गर्नुहुन्छ त्यो लिंक चाहिँ 1000 जनालाई शेयर गर्नुहुन्छ भने चाहिँ 5 देखि लिएर 5.2 डलरसम्म पाउन सक्नुहुन्छ है त। यानी कि तपाईले कुनै पनि भिडियोहरुको लिंक चाहिँ साथीहरुलाई शेयर गर्नुभयो या कुनै पनि अब प्लेटफर्ममा शेयर गरेर त्यो लिंक चाहिँ यदि कसैले क्लिक गर्छ भने चाहिँ तपाईको लिंक 1000 चोटी चाहिँ क्लिक हुन्छ भने तपाईको चाहिँ सिम्पली त्यहाँनिर चाहिँ 5 देखि लिएर 5.2 डलरसम्म चाहिँ तपाईले सिम्पली पाउन सक्नुहुन्छ। एकदमै इजी छ यसमा पैसा कमाउनको लागि त। र कसरी लिंक शेयर गर्ने र अर्को पनि मेथड छ कमाउने त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु है त। लिंक शेयर गर्नको लागि एकदमै सजिलो छ। यसमा तपाईलाई कुनै पनि गाह्रो खासै केही पनि छैन है त। ओके, सो लिंक शेयर गर्नको लागि सिम्पली तपाईले एउटा अप्सन देख्नु भएको छ यहाँनिर एउटा यो लिंक अप्सन छ। यसमा सिम्पली तपाईले क्लिक गरिदिनु होला है त। ओके, यसमा सिम्पली क्लिक गरिदिनुस् र तपाईको यो देख्न सक्नुहुन्छ युर URL हियर भनेर देखाएको छ है त। यसमा सिम्पली तपाईले चाहिँ एउटा लिंक ल्याएर राखिदिनु पर्ने हुन्छ र यो चाहिँ भिडियोको लिंक पनि हुन सक्छ, एपको लिंक पनि हुन सक्छ है त। र यदि तपाईसँग भिडियो छैन भने तपाईले मेरै भिडियोको लिंक पनि ल्याएर राख्न सक्नुहुन्छ र अरु कुनै पनि क्रिएटरको तपाईले लिंक ल्याएर राख्न सक्नुहुन्छ है त। जस्तै मैले चाहिँ मेरो आफ्नै भिडियोको लिंक चाहिँ यहाँनिर राख्न गइरहेको छु किनभने यसमा कपिराइटहरु केही पनि आउँदैन। सो जसको भिडियो ल्याएर राख्दा पनि तपाईले हुन्छ है त। ओके साथीहरु, म चाहिँ मेरो YouTube च्यानलमा आइसकेको छु र यहाँनिर चाहिँ तपाईले 3 वटा धर्कामा क्लिक गर्नुभयो भने तपाईले लिंक पाउन सक्नुहुन्छ र यहाँ तपाईले शेयरमा क्लिक गर्नु होला र शेयरमा क्लिक गरिसकेपछि साथीहरु तपाईको चाहिँ एउटा लिंक आउँछ, कपी लिंकमा क्लिक गरिदिनुस् र यही लिंकलाई चाहिँ सिम्पली तपाईले चाहिँ vnshortner एपमा चाहिँ गएर तपाईले पेस्ट गरिदिनु होला है त। ओके, फेरि तपाईले यहाँनिर यसमै जानु होला यहाँनिर
ओके यहाँनिर जानुहोस् र यहाँनिर गएर लिङ्क गरिदिनुहोस्। लिङ्क गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँनिर चाहिँ यो लिङ्कलाई यसरी थिचेर पेस्ट गरिदिनुहोस् र सर्टेन भन्ने अप्सन आउँछ, सर्टेनमा क्लिक गरिदिनुहोस् है त। र सर्टेनमा क्लिक गरिसकेपछि एउटा तपाईँको युनिक यो लिङ्क आउँछ। यो लिङ्कलाई चाहिँ सिम्पली तपाईँले के गर्नु होला भने यहाँनिर डबल ट्याप यसरी थिचिराख्नुहोस् र यसलाई सिम्पली कपी गरिदिनुहोस् है त। ओके सो यसलाई सिम्पली कपी गरिसकेपछि अब यो कपी गरेको लिङ्कलाई चाहिँ तपाईँले फेसबुक, वाट्सएप, मेसेन्जर ग्रुपहरू र तपाईँले चाहिँ टेलिग्राम ग्रुपहरूमा यदि सेयर गर्नुभयो र त्यहाँनिरबाट चाहिँ यसमा क्लिक कसैले गर्छ भने तपाईँको चाहिँ त्यहाँबाट पैसा आउँछ है त यहाँनिर। ओके सो तपाईँको 500 भ्युज आयो भने पनि तपाईँले चाहिँ लगभग 400-500 रुपियाँ चाहिँ सहजै तरिकाले कमाउन सक्नुहुन्छ। ओके सो अब भने चाहिँ यो लिङ्क त भइसक्यो। अब यो लिङ्कलाई चाहिँ साथीहरू सिम्पली तपाईँले सेयर गर्नुपर्ने हुन्छ है त। अब तपाईँले सेयर गर्न कुनै पनि ठाउँ छैन भने मैले तल टेलिग्रामको ग्रुप बनाइदिएको छु, यसको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमै पाउनुहुन्छ। त्यो टेलिग्रामको लिङ्कमा गएर पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ है त। ओके जस्तै म टेलिग्राममा जाउँ। सो टेलिग्राममा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर किरण दुराल अफिसियल भनेर एउटा ग्रुप बनाइदिएको छु। यो ग्रुपमा सिम्पली आफ्नो त्यो लिङ्कहरूलाई पेस्ट गरिदिनु होला र सिम्पली यहाँनिर तपाईँले यसरी पेस्ट गरिसकेपछि यसलाई सेन्ड गरिदिनुहोस्। अब यो लिङ्कलाई चाहिँ कसैले तपाईँको क्लिक गर्छ भने यसरी हुन्छ है त। सिम्पली यसलाई हामीले क्लिक गरिदिउँ र यहाँनिर क्लिक गरिसकेपछि यो लिङ्क खुल्छ र यो लिङ्क खुलिसकेपछि चाहिँ साथीहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ तपाईँको भ्युजहरू हुँदैन, किनभने अब सुरुमा गर्ने बित्तिकै चाहिँ हाम्रो भ्युज आएको हुँदैन नि त। अब हाम्रो चाहिँ यहाँनिर कसरी यसरी लिङ्क क्लिक गर्छ भने चाहिँ हाम्रो भ्युज काउन्ट हुन्छ है त। ओके सो हाम्रो साथीहरू यहाँनिर क्रिएटिङ लिङ्क भनेर चाहिँ अब जेनेरेट लिङ्क भनेको हुन्छ। जेनेरेट लिङ्कमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् र जेनेरेट लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि प्लिज वेट भने हुन्छ। सो प्लिज वेटमा चाहिँ हामीले एकछिन वेट गर्नेछौँ। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। यसलाई कन्टिन्यू गरिसकेपछि साथीहरू थोरै टाइम लाग्छ यो कम्प्लिट गर्नको लागि। सो अब कसरी पैसा आउँछ त्यसको बारेमा म जानकारी दिनेछु है त। ओके सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब फेरि एकछिन थोरै क्रिएटिङ युवर लिङ्क भन्छ, क्रिएटिङ युवर लिङ्कमा एकछिन टाइम लाग्न सक्छ। सो यसको केही छिनमा चाहिँ हाम्रो यहाँबाट चाहिँ यसरी क्लिक गरिसकेपछि पैसा आउनु थाल्छ है त। ओके सो जेनेरेट लिङ्कमा क्लिक गरिदिनुहोस्। सो जेनेरेट लिङ्कमा क्लिक गरिसकेपछि फेरि एकछिन तपाईँको थोरै टाइम लाग्न सक्छ। कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र कन्टिन्यूमा क्लिक गरिसकेपछि वी आर रिडाइरेक्टिङ टु युवर लिङ्क प्लिज वेट भनेको छ। सो सिम्पली अब यहाँबाट गएर चाहिँ तपाईँको युट्युब खुल्छ है त। ओके सो देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर युट्युब खुलिसकेको छ। अब यो युट्युब खुलिसक्यो। अब युट्युब खुलिसकेपछि अब फेरि हामी चाहिँ के गर्छौँ भने vnshortner नै हामी जान्छौँ है त। एक्चुअली vnshortner जाउँ। यसलाई यति नै गर्ने हो साथीहरू। तपाईँले कसैलाई लिङ्क सेयर गर्यो भने यसरी नै तपाईँले काम गर्छ यसले, त्यस्तो खासै गाह्रो केही पनि छैन है त। र यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने यसरी तपाईँले कसैकोले चाहिँ तपाईँको लिङ्क खोल्छ भने चाहिँ तपाईँको यहाँनिर भ्युज टुडेमा चाहिँ तपाईँको यहाँनिर भ्युज 1 भ्युज 2 भ्युज यसरी नै तपाईँको काउन्ट भएर आउँछ है त। ओके सो अहिले मेरो यहाँनिर तपाईँको किन भ्युज आएको छैन भन्दाखेरि किनभने मैले यो फोनबाट चाहिँ अलरेडी 2-3 चोटि यो लिङ्क खोलिसकेको छु, त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो यहाँनिर भ्युज आएको छैन। तर तपाईँले चाहिँ यसरी गर्नुभयो भने तपाईँको भ्युज आउँछ है त। ओके सो अब यति त भइसक्यो। अब 1000 भ्युजमा हाम्रो $5 बन्छ भन्ने कुरा त थाहा भइसक्यो है त। अब यो अर्को तरिका चाहिँ के छ त यसबाट पैसा कमाउनको लागि, त्यसको बारेमा पनि बुझौँ है त। अर्को तरिका भनेको तपाईँले पैसा कमाउनको लागि सिम्पली रेफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली माथि तपाईँले 3वटा धर्सा छ यहाँनिर, यसमा क्लिक गरिदिनुहोस् र 3वटा धर्सामा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रेफरलको अप्सन आउँछ। रेफरल्सको यसमा सिम्पली क्लिक गरिदिनुहोस् र यसमा यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सिम्पली यहाँनिर कपीको अप्सन आउँछ। कपी गरेर यो लिङ्क चाहिँ कुनै साथीहरूलाई तपाईँले सेयर गरिदिनु भयो र यही लिङ्कबाट साथीहरूले चाहिँ यसमा काम गरिरहनु भएको छ भने साथीहरूले कमाएको चाहिँ तपाईँलाई 15% आउँछ है त। 15% आउँछ तर साथीहरूकोबाट चाहिँ 1 रुपैयाँ पनि काटिँदैन। सो त्यसै कारणले गर्दाखेरि तपाईँ ढुक्क हुन सक्नुहुन्छ है त। ओके सो यो थियो 2वटा तरिका vnshortnerबाट कमाउनको लागि। र अब तपाईँहरूले चाहिँ एपहरूको लिङ्कहरू धेरै सेयर गर्नुहुन्छ भने चाहिँ अब यहाँनिर म्यानेज लिङ्कको पनि अप्सन दिएको छ र यहाँनिर अल लिङ्क्समा गएर तपाईँहरूले यो लिङ्कहरूलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ, अरू लिङ्क पनि एड गर्न सक्नुहुन्छ है त। ओके सो यो कुराहरू भयो। अब यस्तो त भइसक्यो। अब यो vnshortner एपबाट चाहिँ हामीले अर्निङ गरेको पैसालाई चाहिँ कसरी निकाल्ने त है त। जस्तै मैले इसेवाहरू ब्याङ्कहरू भनेको थिएँ, त्यसलाई कसरी निकाल्ने त, यसको लागि पनि एकदम इजी छ है त। यसको लागि सिम्पली साथीहरू तपाईँले चाहिँ यहाँनिर जी लेखेको ठाउँ छ, एउटा जी लेखेको छ, यो जी लेखेकोमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ प्रोफाइलमा आउनु होला। प्रोफाइलमा सिम्पली आउनुहोस् र प्रोफाइलमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विथड्र कन्ट्याक्टको अप्सन देखाएको छ। अब तपाईँले चाहिँ विथड्र गर्नको लागि बिलिङ एड्रेसलाई सेट गर्नुपर्ने हुन्छ है त। ओके सो यसमा तपाईँले आफ्नो फर्स्ट नाम राखिदिनु होला। मैले जस्तै किरण राखेँ। त्यसपछि तपाईँले लास्ट नाम राखिदिनुहोस्। आफ्नो लास्ट नाम के छ त्यो राखिदिनुहोस्। जस्तै मैले दुराल र तपाईँले आफ्नो एड्रेस राखिदिनुहोस्, प्राइमरी एड्रेस र सेकेन्डरी एड्रेस। जुन एड्रेस राख्दा पनि खासै फरक पर्दैन र कुन सहर छ तपाईँको, त्यसमा कुन ठाउँमा बस्नुहुन्छ त्यसको लेखिदिनु होला। र त्यसपछि स्टेट तपाईँको कुन हो, तपाईँको प्रदेश कुन हो त्यो लेखिदिनु होला। जस्तै मेरो बागमती छ, मैले बागमती लेख्दै। र जिप कोडमा तपाईँले यही लेख्न सक्नुहुन्छ, 44600 लेख्न सक्नुहुन्छ। र त्यसपछि आफ्नो देश चुज गर्नु होला तपाईँले। कन्ट्री चुज गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो फोन नम्बर राखिदिनु होला सिम्पली। जस्तै मैले फोन नम्बर राखिसकेको छु। र अब विथड्रल इन्फोमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने
कुनबाट विथड्र गर्ने, इसेवाबाट गर्ने हो कि तपाईँले खल्तीबाट गर्ने हो कि ब्याङ्क ट्रान्सफर गर्ने हो कि आइएमई पेबाट गर्ने हो, त्यो चुज गर्नु होला। मैले चाहिँ इसेवा चुज गरेँ र त्यसपछि विथड्रल अकाउन्ट भन्ने अप्सन आउँछ। यसमा चाहिँ तपाईँले आफ्नो इन्फर्मेसन दिनुपर्ने हुन्छ। सो तपाईँले चाहिँ सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले सिम्पली विथड्रल अकाउन्टमा चाहिँ इसेवामा आफ्नो नाम के छ त्यो राख्नु होला। त्यसपछि इसेवा आइडी तपाईँले राखिदिनु होला। ओके, सो तपाईँले चाहिँ यहाँनिर अब यसरी चाहिँ यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ सिम्पली साथीहरू सबमिट गर्नु होला है त। ओके, सबमिट गरिसकेपछि तपाईँको यो अकाउन्ट चाहिँ सेभ हुन्छ र तपाईँले अर्कोचोटि विथड्र गर्ने बेला चाहिँ तपाईँले डाइरेक्ट यसरी नै तपाईँले पैसा सेभ गर्न सक्नुहुन्छ। ओके, सो यति गरिसकेपछि साथीहरू सिम्पली तपाईँले तल जानु होला। तल गइसकेपछि यहाँनिर सबमिटको अप्सन आउँछ। सबमिटमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको अकाउन्ट सेभ हुन्छ र अब तपाईँले कति पैसा भइसकेपछि निकाल्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिउँ है त। र तपाईँले चाहिँ सिम्पली तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ इसेवाबाट चाहिँ तपाईँले यदि $5 बनाउनु भयो भने पनि तपाईँले इसेवाबाट विथड्र गर्न सक्नुहुन्छ र त्यसै गरी खल्तीबाट पनि $5 छ र नेपालमा ब्याङ्क ट्रान्सफर पनि तपाईँको $5 हुने बित्तिकै तपाईँले ब्याङ्क ट्रान्सफर नै पाउनुहुन्छ। यसमा कुनै पनि समस्या छैन है त। ओके, सो यति कुराहरू भइसक्यो। अब विथड्र हामीले कसरी गर्ने त, एक्ज्याक्टली निकाल्ने चाहिँ कसरी त है त, त्यस पनि एकदमै इजी छ। त्यसको लागि सिम्पली तपाईँले 3वटा धर्समा जानु होला। यहाँनिर 3वटा धर्समा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विथड्रको अप्सन देख्नुहुन्छ। यहाँनिर विथड्रमा क्लिक गरिदिनुहोस्। विथड्रमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ एभाइलेबल ब्यालेन्स भनेर यदि पैसा आइसकेको छ भने ब्यालेन्स भनेर देखाउँछ। यहाँनिर मैले भर्खरै खोलेको छु त्यसैले आएको छैन यो अकाउन्टमा, नयाँ अकाउन्ट भएर। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले हरेक शनिबार चाहिँ विथड्र गर्न सक्नुहुन्छ है त। ओके, सो अहिले यहाँनिर विथड्रको देखाइसकेको छैन, तपाईँको खुलिसकेको छैन किनभने आज शनिबार होइन। सो शनिबार चाहिँ तपाईँले $5 यदि तपाईँको भइसकेको छ भने तपाईँले सिम्पली यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ र पैसा निकाल्दाखेरि चाहिँ तपाईँले जुन दिन पैसा निकाल्नको लागि प्रोसेस गर्नुभएको थियो त्यही दिन तपाईँले पैसा पाउन सक्नुहुन्छ vnshortner एपबाट है त। आई होप साथीहरू तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि vnshortner एप भनेको के हो, यसबाट कसरी पैसा निकाल्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्नु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमारेको घन्टीलाई बन्द भइदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। र केही सल्लाह र केही सुझाव छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नको लागि सक्नुहुनेछ। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला है त। र आगामी आउने दिनहरूमा कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेख्नको लागि नभुल्नु होला। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्ने नै छौँ। त्यतिखेरसम्म लागि बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।